हाम्रो देशमा पनि जे उपलब्ध साधन स्रोत छ त्यसले गर्दा यहाँ भइरहेको यहाँ सर्कुलेट गरिरहेको भाइरसको अवस्था विशेष गरी कस्तो टाइपको भाइरस भेरिएन्टको भाइरस फैलेको छ भन्ने हामीले हेरिरहेको अवस्था छ। विशेष गरी हामीले जनवरीमा अथवा पुष महिनाको अन्तिमतिर चाहिँ हाम्रोमा बेलायती भेरिएन्ट हाम्रोमा पनि सर्कुलेट भएको तथ्याङ्क भेटियो र चैतसम्म आउँदा त्यो भेरिएन्ट चाहिँ हाम्रो कुल सङ्क्रमितको दुई तिहाईसम्म चाहिँ यो युके वा सुरुमा पत्ता लागेको 2.1.7 भन्ने भेरिएन्ट फैलिरहेको हामीले तथ्याङ्क सार्वजनिक गरेकै थियौँ। त्यसै पछि चैतको अन्त्यमा हामीले चाहिँ गरेको जिन सिक्वेन्सिङ जुन विश्व स्वास्थ्य सङ्गठनको कोलाबोरेटिभ ल्याबमा गरिएको थियो त्यसमा यस जिन टार्गेट फेलियरमा गरिए भएका 10 9 चाहिँ त्यो जुन 2.1.7 जुन सुरुमा बेलायतमा पत्ता लागेको थियो आजकल लुजली युके भेरिएन्ट पनि भनिन्छ त्यो भेरिएन्ट भेटिएको थियो। त्यसै गरी त्यही बेलामा पोजिटिभ मध्येको एकजनामा चाहिँ भारतमा भेटिएको जस्तै 2.1.617 भेटिएको थियो त्यसलाई त्यो बेलामा डबल म्युटेन्ट पनि भनिन्थ्यो जुन त्यो बेला विश्व स्वास्थ्य सङ्गठनले चर्चाको अथवा महत्त्वको भेरिएन्ट हो भन्न सकेको थिएन। गत 10 मेमा आएर भारतमा गरिएका अध्ययनहरू र विश्वव्यापी रूपमा 30 बढी देशहरूमा फैलिसकेपछि यो 2.1.617 चाहिँ विश्वव्यापी भेरिएन्ट अफ कन्सर्न भयो। त्यो हिसाबले अहिलेसम्म विश्वव्यापी रूपमा चाहिँ 4 भेरिएन्ट अफ कन्सर्न छन्। एउटा भेरिएन्ट अफ कन्सर्न सुरुमा बेलायतमा पत्ता लागेको 2.1.7 त्यसपछि साउथ अफ्रिकामा पत्ता लागेको 2.1.351 जुन 82 बढी मुलुकमा फैलिसकेको छ। बेलायतमा पत्ता लागेको 130 बढी मुलुकमा फैलिएको छ। त्यसपछि ब्राजिलमा पत्ता लागेको 2.1 तेस्रो भेरिएन्ट हो भने भारतमा सुरुमा पत्ता लागेको भेरिएन्ट 2.1.617 त्यसको .2 लिनियज भएको हाम्रोमा हिजो हामीले सार्वजनिक गरेको तथ्याङ्कमा के हो भने 35 हामीले सिक्वेन्सिङ गर्दा यस जिन पोजिटिभहरू गर्दा 34 चाहिँ यो 2.1.617.2 लिनियज भेटियो। एउटामा चाहिँ 2.1.617.1 लिनियज भेटियो। त्यसले के बुझिन्छ भने यो देशका विभिन्न भागबाट पूर्वदेखि पश्चिमसम्म पहाडदेखि तराईसम्म सबैतिरको मिलाएर रिप्रेजेन्टेटिभ स्याम्पल थियो नमुना थियो। अर्को कुरा 6 वर्षदेखि 82 उमेर समूहका व्यक्तिहरूको थियो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF यसले चाहिँ हामी चैतदेखि जुन हामी सङ्क्रमण विगत 4-5 जसरी हामी सङ्क्रमण उच्च दरमा बढेको छौँ र हाम्रो छिमेकी मित्रराष्ट्र भारतमा पनि जसरी सङ्क्रमण फैलिएको छ यो भेरिएन्ट चाहिँ भारतमा पनि अहिले सबैभन्दा प्रिडोमिनेन्ट भेरिएन्ट भनिन्छ। अन्य देशहरूमा बेलायत अमेरिका लगायत अन्य 30 बढी मुलुकमा पुगिसकेको छ र हाम्रोमा पनि यो अहिलेको लहरमा चाहिँ जसरी सङ्क्रमण बढ्नुमा यो भेरिएन्ट जिम्मेवार छ भन्ने चाहिँ स्पष्ट भएको छ। विशेष गरी अब संसारमा भएका भेरिएन्टहरूमध्ये वाइल्ड कोरोना भाइरस बेलायतमा पत्ता लागेको कोरोना भाइरस र सुरुमा भारतमा पत्ता लागेको 617.1 चाहिँ हाम्रोमा पनि छ भन्ने चाहिँ स्पष्ट भयो। अब यसको असर चाहिँ के छ भन्नेमा चाहिँ धेरै अध्ययनहरू आइसकेको छैन तर प्रारम्भिक अध्ययनहरूले यो सर्ने दर अन्य भेरिएन्टभन्दा उच्च छ भन्ने देख्यो। जुन अप्रत्यक्ष रूपमा नेपालमा सङ्क्रमण बढेको दर अथवा हाम्रो मित्रराष्ट्र भारतमा बढेको दरले पनि अप्रत्यक्ष रूपमा हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ यो अलि बढी सङ्क्रामक छ भनेर। केही अध्ययनहरूमा विशेष गरी बेलायतको ब्रिटिस मेडिकल जर्नलमा चाहिँ एउटा ब्लगमा चाहिँ उहाँहरूले लेखेको अनुसार चाहिँ जुन 2.1.7 जुन सुरुमा बेलायतमा पत्ता लागेको भेरिएन्ट भन्दा यो भेरिएन्ट अझै 40-50% बढी सङ्क्रामक छ है भनेर चाहिँ आकलन गरिएको छ यो प्रारम्भिक हो किनभने यसकै बारेमा गहन अध्ययन हुने बेला अझै बाँकी छ। तर हामीले पाएको तथ्याङ्क अनुसार जसरी भारतमा सङ्क्रमण फैलियो जसरी अस्पताल शैया अक्सिजनको अभाव भयो र जस्तो स्थिति हाम्रोमा पनि रह्यो सबै उमेर समूहलाई असर गर्यो
साना बालबालिकादेखि वृद्ध वृद्धसम्म र अस्पताल भर्ना हुने अक्सिजन चाहिने जटिलता हुने दर चाहिँ तुलनात्मक रूपमा बढी भएको देखियो। त्यो हिसाबले चाहिँ हामीले यसलाई यो भेरिएन्टलाई चाहिँ भेरिएन्ट अफ कन्सर्न हामीलाई असर गरेको हिसाबले बुझ्छौँ र यो हाम्रो देशको सबै भागमा फैलिसकेको चाहिँ स्पष्ट भयो। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। यसको यो यसको संक्रमणको असरलाई हेर्दाखेरि हामीले अनुमानै गर्यो अहिले जुन वृद्धि दर छ त्यसलाई नै हेर्दाखेरि उमेर समूह अनि त्यस पछाडि स्वस्थताको हिसाबले कस्तो छ अहिले अनुमान गर्न सकिने हामीले अभ्यास हो एकदम यहाँले भन्नुभएको फेरि यसमा पनि म प्रारम्भिक तथ्याङ्क अनुसार नै भन्नुपर्छ। अहिलेको तथ्याङ्कले हाम्रोमा सबैभन्दा बढी सङ्क्रमितहरू कामकाजी उमेरका घर बाहिर रहने जनसङ्ख्या धेरै छन्। काठमाडौँ उपत्यकामा विद्यार्थीहरू ब्याङ्कका कर्मचारीहरू सुरक्षा गार्डहरू लगायतका धेरै सेवा स्वास्थ्यकर्मीहरू धेरै सङ्क्रमित पेसामा पर्नुहुन्छ र उमेर समूह हेर्ने भने 20-44 वर्ष समूहमा उच्च दरमा सङ्क्रमण छ बढी छ। सङ्क्रमणको मुख्य हिस्सा यो उमेर समूहमा छ। त्यो हिसाबले र हाम्रा अन्य देशहरूको प्रारम्भिक नतिजाहरूले के देखाउँछ भने यो गत वर्ष गराउने वर्ल्ड कोरोना भाइरसभन्दा फरक यसमा के छ भने यसले तपाईँको उमेर समूहको हिसाबले बलिया मानिएका उमेर समूहमा पनि बढी नै असर गर्छ जटिलता ल्याउँछ कुनै पनि उमेरलाई यसले छोड्दैन भन्ने चाहिँ अप्रत्यक्ष रूपमा देखिन्छ। अहिलेको प्रारम्भिक आकलन त्यही नै हो जुन हामी भोगिरहेका छौँ होइन। हामीले यङ युवाहरूको मृत्यु पनि भएको छ युवाहरूलाई अक्सिजन चाहिएर अस्पताल भर्नु पनि परेको छ जुन अघिल्लो लहरभन्दा तुलनात्मक रूपमा फरक छ। हजुर एकदम धन्यवाद। अब अहिले हामीसँग हाम्रो देशको कुल जनसङ्ख्याको करिब करिब 8% जतिले एक डोज भए पनि खोप लगाएको तथ्याङ्क छ र करिब करिब 2-भन्दा तल प्रतिशतले चाहिँ 2 डोज नै पुरा पाएको अवस्था छ। अहिलेका प्रारम्भिक आकलनहरूले हाम्रोमा धेरै चलेको कोभिसिल्ड भन्ने जुन अस्ट्राजेनिका अक्सफोर्डको चाहिँ ले उत्पादन गरेको खोप छ त्यो खोप तुलनात्मक हिसाबले यो भेरिएन्टमा पनि जटिलता कम गर्न र तपाईँको मृत्यु दर कम गराउन यो पनि सहयोगी छ नै भनेको छ भनेको प्रभावकारी छ भन्ने बुझिन्छ। अहिले हाम्रा मृत्यु भएका अथवा बिरामी हुनेमा केही खोप लगाएका पनि हुनुहुन्छ केही एक डोज लगाएका पनि हुनुहुन्छ कुनै पनि खोप 100% हुँदैन यो खोप पनि छैन र यो भेरिएन्टको हकमा पनि तुलनात्मक रूपले प्रभावकारिता चाहिँ सकारात्मक नै देखिएको छ भन्नाको मतलब राम्रै प्रभावकारिता देखिएको छ विशेष गरी भारतका अध्ययनहरूले पनि भ्याक्सिनेटेड पपुलेसनमा कम देखिएको छ। त्यसैले हामी सधैँ जोड दिन्छौँ जनस्वास्थ्यका मापदण्ड सामाजिक दूरी मास्कको प्रयोग हातको सरसफाइ र खोप जुन बचाउने मुख्य अचूक उपायहरू जुन भेरिएन्ट भए पनि तिनै हुन्। यदि हामी यी जनस्वास्थ्यका मापदण्ड पालनामा सचेत रह्यौँ भने र यहाँले थपिहाल्नुभयो हामीले खोप अहिले नपाएको कारण चाहिँ विश्व बजारमै अभाव हो सरकारले प्रयास गरिरहेको छ हामी पनि चाहन्छौँ सबैलाई खोप दिन पाऊँ तर भइरहेको छैन यो रोकिएको छ हामी यसरी बुझौँ। एक डोज पछि हाम्रो 10 लाख त हामीले पैसा तिरिसकेको होइन बहिना गरिसकेको खोप पनि हामीले पाएको छैनौँ किनिसकेको खोप पनि पाएको छैनौँ। त्यो बाहेक थप खोप विभिन्न मेकानिजमबाट आउनुपर्ने थियो गाभीको कोभ्याक्स मेकानिजम जसले हामीलाई सहयोग स्वरूप दिने हो त्यसपछि हामीले किन्न प्रयास गरेकाहरू पनि नआएको अवस्थाले रोकिएको हो त्यसमा प्रयासरत छ तर हामी सँगसँगै के बुझौँ भने हामी खोप जस्तै रोगबाट बचाउने अचूक उपाय भनेको जनस्वास्थ्यका मापदण्ड नै हुन् मास्कको प्रयोग सामाजिक दूरी र सरसफाइ त्यसमा कम्प्रोमाइज नगरौँ र समाजका सबै अङ्ग तह तब्का निजी सरकारी सबै व्यक्ति समुदाय सबैले चाहिँ यो महामारी हो भन्ने बुझौँ
धेरैले दुःख पाउनुभयो, धेरैले मृत्युवरण गर्नु पर्यो। हामी सबै आफ्नो आफ्नो स्थानमा जिम्मेवार बनौँ, सबै मिलेर काम गरौँ। यो अनुरोध विशेष गरी स्थानीय तहमा हाम्रो छुट्टै सरकार छ, पालिका स्तरको सरकार छ, प्रदेश स्तरमा प्रदेशको सरकार छ, केन्द्र स्तरमा केन्द्र सरकार छ, सरकारभित्र विभिन्न निकायहरू पनि हुनुहुन्छ। म अहिले कहाँ लगेर जोड्छु भने, हामीले अहिले निषेधाज्ञा गरे पनि हाम्रो अध्ययनले चाहिँ यो 60% मात्रै आवागमन रोकिएको अवस्था छ। यसले पनि केही सङ्क्रमण चाहिँ घट्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ, जुन अलिअलि तुलनात्मक रूपमा देखिँदै पनि छ। तर हामीले यो आवागमनको निषेधलाई यसरी नै छोड्ने हो भने सङ्क्रमण अझै हाम्रो समुदायमा रहने भयो, हाम्रै दाजुभाइ दिदीबहिनीहरू धेरै सङ्क्रमित हुने हुनुभयो। जति धेरै सङ्क्रमित हुनुहुन्छ उहाँहरूको तुलनात्मक रूपमा ल 5% अस्पताल चाहियो भने पनि हामीसँग भएको अस्पताल सैया भेन्टिलेटर अक्सिजनले थेग्न गाह्रो हुन्छ, जुन अहिले देखिसक्यो। त्यसैले ठिक छ, सरकारले उपचारात्मक सेवा पनि सँगसँगै बढाउँदै जानुपर्छ क्षमता, त्यसमा हामी सँगै लागौँ, त्यसमा सहमत। तर समुदायमा गरिने गतिविधिहरू, विशेष गरी बाहिरबाट आएको शङ्कास्पद स्थान अथवा शङ्कास्पद व्यक्तिसँग सम्पर्क भएको व्यक्ति क्वारेन्टाइनमा बस्दिने, सङ्क्रमित व्यक्ति आइसोलेसनमा बस्दिने, एकान्तवासमा बस्दिने, आफ्नो परिवारलाई नसर्ने बनाइदिने, आफ्नो कार्यालयको साथीलाई सहकर्मीलाई नसर्ने बनाइदिने र समाजका सबैले चाहिँ यसलाई गम्भीरतापूर्वक लिने हो भने पक्कै पनि जित्न सकिन्छ। यो महामारी भनेको युद्ध जस्तै हो, यसमा हामी छुटेर फुटेर होइन कि सब एकीकृत भएर लड्नुपर्छ र समाजका सबै अङ्गको उत्तिकै भूमिका देख्छु। अझै पनि तपाईँको गाडीहरूमा जाममा बस्नुपर्ने अथवा चाहिँ होइन, अब ल निषेधाज्ञा भनेका छौँ, भित्री बाटोमा चाहिँ खुल्लम खुल्ला पसल खुल्ला हामी मास्क नलाई हिँडिने हो भने यो महामारीमा हामी कमजोर हुन्छौँ, हामी सबै कमजोर हुन्छौँ। यसका लागि सबैजना सचेत हुन अनुरोध पनि गर्न चाहन्छु। Thank you.